नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। गाउँठाउँ गाईबस्तुहरूलाई पाल्नको निमित्त घाँसहरू त बटुल्नै पर्छ। घाँसकै खोजीमा कोही मान्छेहरू टाढा टाढा पनि जाने गर्दछन्। आजको श्रृङ्खलामा यस्तै एकजना श्रोताले घाँस काट्न भनी गएको बेला घटेको एउटा डरलाग्दो सत्य घटना लेखी पठाउनु भएको छ। साथै अन्य दुई श्रोताहरूको सत्य घटना सुनौ। त्रिकोण टेल्सको 86औं श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम अक्नोल। हाल म जापानमा बस्दैछु। जापानमा पनि धेरै खालको भूताहा घटनाहरू घटिरहने गर्छ। दन्त्य कथा अनुसारका यहाँ पनि त्यस्तै विचित्र चिजहरू भेटिन्छन्। यो मैले भन्न गइरहेको घटना चाहिँ 3 वर्ष अगाडिको हो। रातिको 2:30 बजिरहेको थियो। मलाई चाहिने केही अत्यावश्यक सामानहरू सकिएकोले हुँदा म मेरो कोठाभन्दा 3 मिनेट पर रहेको एउटा ठुलो पसलमा गएँ। यस्ता पसलहरू जापानमा 24 घण्टा खुल्ला हुन्छन् र भित्र भने कोही रेखदेख गर्नको लागि मान्छे पनि हुँदैन। सबै कार्डबाटै चल्ने। म मेरो बिल्डिङ मुनि आएर अगाडि जाँदै गर्दा बीच बाटोमा तल एउटी केटी भुइँमा घोप्टो परी बसिरहेकी देखेँ। त्यो दृश्य देखेर मलाई निकै अनौठो लाग्यो। म केही नभनी त्यस केटीलाई हेर्दै गएँ अनि पसलभित्र पसी आफूलाई चाहिएको सामानहरू किनी म फर्किएँ। फेरि त्यही अघिनकै ठाउँमा मैले त्यही केटीलाई देखेँ। अब भने मलाई दाई दाई भन्दै जापानी भाषामा बोलाउँदै थिइन्, तर घोप्टो परि नै रही। मलाई नै बोलाइरहेकी हो कि जस्तो लागिरहेको थियो। त्यतिका राति बाटोमा त्यसरी बसेको देख्दा कुलतमा फसेको कोही मान्छे हो कि भन्ने सोची म वास्ता नगरी अघि बढेँ। तर त्यस केटीले फेरि दाई दाई भन्दै बोलाइ नै रहिन्। वरिपरि कोही त छैन, मलाई नै बोलाइरहेको हो भनी म त्यस केटी अगाडितिर गई प्रतिक्रिया दिई उभिएँ। तर केटी त केही पनि बोल्दिन बा। चुपचाप अझै घोप्टो परि नै रही बसिरहेकी। न मैले उनको अनुहार हेर्न सके न हातहरू नै। मलाई अनौठो लाग्न थाल्यो। एक्कासी किन हो किन मुटुको धड्कन आफै उफ्रिएर बज्न थाल्यो। त्यो केटी भने घोप्टो परेर बसिरहेकी नै थिइन्। म पाइला बिस्तारै पछाडि हटाउँदै आँखा भने त्यस केटीलाई नै हेरिरही 3-4 पाइला लिएपछि पछाडि फर्किए दौडिँदै मेरो बिल्डिङतर्फ गएँ। तर बिल्डिङमा पनि कार्ड हाली आउने जाने गर्नु पर्थ्यो। म ढोका अगाडि पुगेपछि पछाडि फर्किएर हेरेँ। त्यसपछि त मलाई पुगिहाल्यो। पछाडि त कोही पनि थिएन। बाटो सुनसान, वरिपरि निकै नै शान्त थियो। त्यही भएर त्यस केटी उठेर दौडिएको भए, खाली खुट्टा नै भइदिएको भए पनि सुनिन्थ्यो। होइन, त्यो मान्छे होइन भनी मेरा काँपिरहेका हातले मैले हाम्रो बिल्डिङको ढोकामा कार्ड हाली खोल्ने प्रयास गरेँ। सिसाको त्यस ढोकाभित्र मैले एउटा बच्चो ढोकातर्फ नै आउँदै गरेको देखेँ। त्यस बिल्डिङमा मैले त्यस बच्चोलाई कहिले पनि देखेको थिइनँ। त्यस बिल्डिङको प्राय सबै मान्छेहरूलाई मैले देख्ने बित्तिकै चिन्थेँ। सातो गइसकेको हुनाले मैले केही प्रतिक्रिया जनाउनै सकिनँ। त्यो बच्चो दौडिँदै ढोकातर्फ आयो, तर बन्द भइरहेको ढोका, त्यस सिसाको ढोका खोल्दै नखोली ढोका आर पार भई त्यो बाहिर गयो। डरले मेरो हालत खराब हुन लागिसकेको थियो। पछाडि वरिपरि हेर्दै ढोका खोली म हत्तपत्त आफ्नो कोठातर्फ गइहालेँ। त्यसै रात मैले मेरा केही जापानी साथीहरूसँग कुरा गरेँ। मैले बीच बाटोमा एउटी अनौठो खालकी केटी देखेको र एउटा बच्चो ढोकाको आर पार भई गएको सुनाएपछि उनीहरूले भने कि त्यस म बसेको बिल्डिङमा धेरै वर्ष अगाडि आगो लागेर एउटी महिला र उनको बच्चा मरेका थिए रे। त्यसपछि त म सुत्नै सकिनँ अनि माथि रहेको मेरो अर्को साथीको कोठामा गई सँगै बसी त्यस रात बिताएँ। दोस्रो श्रोता। मेरो नाम अभिमन्यु।
र मेरो घर चाहिँ गोर्खाको एउटा गाउँमा हो। यो घटना चाहिँ 3 महिना अघिको हो। म बस्न त अन्तै बस्छु, तर गोर्खामा रहेको मेरो घरमा कहिलेकाहीँ म जाने गर्छु। त्यस बेला पनि मेरो हजुरबुवालाई सन्चो नभएको कारण आमा बुबा र म हामी गाउँ गएका थियौँ। गएको दिन त हामी सबैजना आराम गरेरै दिन बितायौँ, तर भोलिपल्टदेखि भने सबैजना काममा व्यस्त हुन थाल्यौँ। म चाहिँ घरमै हजुरबुबासँग बस्थेँ। 2 दिन त्यसै गरी कट्यो। हजुरबुबाले मलाई सानैदेखि अलौकिक कथा र घटनाहरू सुनाउनुहुन्थ्यो। उहाँले मलाई भन्नुभएको थियो कि हाम्रो घरभन्दा केही तलको घरमा बस्नुहुने एकजना बजैले केही वर्ष अगाडि आत्महत्या गर्नुभएको भनी। त्यस बजैको आत्मा त्यतै घुमिरहन्छ भनी हजुरबुबाले भन्नुहुन्थ्यो। मैले त्यो कुरा बिर्सिहालेँ। त्यस रात आमा भने खेतमा अलि अबेरसम्म काम गर्दै हुनुहुन्थ्यो। हाम्रो खेत त्यही आत्महत्या गरी मर्नु भएको बजैको घर तलतिर थियो, अनि त्यही घर भई जानुपर्ने हुन्थ्यो। बुढी एक्लै भएकीले हुँदा उहाँ बितेपछि त्यस घरलाई यत्तिकै छाडिएको थियो, अनि घरसँगै बाँसहरू उम्रिएका थिए र निकै ठुला ठुला भई त्यो बाँसघारी नै भइसकेको रहेछ। म त्यही बाटो हिँडिरहेको थिएँ र म त्यही बजैको घर हेर्दै हिँडिरहेको थिएँ। त्यसरी म हिँडिरहेको बेला पनि मलाई आत्महत्या गरी मर्ने बजैको घर त्यही हो भनेर दिमागमा आइसकेको थिएन। त्यस बजैको घर हेर्दा हेर्दै मेरो आँखा छेउैमा रहेको बाँसघारीमा गयो र घारीमा त मैले कोही मान्छे उभिरहेको जस्तो पो देखेँ। त्यो देख्ने बित्तिकै मेरो पाइलाहरू एक्कासी रुकिहाल्यो। हेर्दा कपाल फुलेको जस्तो, जिङ्रिङ अस्तव्यस्त, लुगा पनि निकै मैला। बाँसघारीको बिचतिर बाँसतर्फ फर्किएर यत्तिकै उभिरहेकी बुढी जस्तो देखिने एउटी बुढी आइमाई। एक्कासी मलाई डर लाग्न थाल्यो। हजुरबाले एउटी बजै आत्महत्या गरी मरेको भन्नुभएको कुरा याद आउन थाल्यो। डरले म पछाडि फर्की आफ्नो घरतिर दौडिन थालेँ। म घरमा हस्याङ फस्याङ गर्दै पुगेँ अनि आँगनमा थचक्क बसेँ। मेरी आमा पनि आउँदै हुनुहुँदो रहेछ, अनि मैले सबैलाई मैले भर्खरै देखेको दृश्य सुनाएँ। तर सबैले धेरै भूतका कथा हजुरबाले सुनाउनु भएर कल्पना गरेको मात्रै हो भनी कुरा टारिदिनु भयो। तर सुत्ने बेला भने हजुरबुबाले सुटुक्क मलाई बोलाई मेरो घाँटीमा एउटा धागो बाँधिदिनु भयो र मेरा हात समाई केही मन्त्र फुकिदिनु भयो र भन्नुभयो, हेर बाबु, अबबाट राति त्यस बाटो नहिँड, तँलाई खतरा हुन सक्छ। त्यसपछि त मलाई झनै डर लाग्न थाल्यो। हजुरबुबाले मलाई त्यही बजैको आत्मा देखेको भनेर सम्झाउनु भयो। केही दिन अझै गाउँमै बस्यौँ अनि त्यसपछि हामी फेरि काठमाडौँ फर्किहाल्यौँ। म त्यसरी आफ्नै सुरमा त्यस रात हिँडिरहेको बेला देखेको त्यो निकै नै अनौठो र डरलाग्दो बुढी बजैको आत्मा म कहिले पनि बिर्सिनै सक्दिनँ। तेस्रो श्रोता। मेरो नाम खिना मगर। धेरै वर्ष अगाडिको कुरा हो। त्यस बेला म फुपू कहाँ बस्ने गर्थेँ। फुपूको छोराछोरीहरू निकै नै साना भएकाले हुँदा म फुपूलाई सघाउन भनेर पनि उहाँको घर बसेको थिएँ। गाईबस्तुहरू पनि धेरै नै थिए, अनि उनीहरूको स्याहार सुसार गर्न कति खटिनुपर्छ भनेर त भन्ने आवश्यक नै छैन होला। बिहानै बेलुकै घाँस काटी लिएर आउनुपर्ने हुन्थ्यो। अलि पर एउटा जङ्गल थियो। त्यस जङ्गलको अलि भित्र भने तर्साउँछ भनेर अरूले भन्ने गर्थे। त्यहाँ चिहान पनि रहेकोले कहिले खप्पर त कहिले हाडखोर पनि भेटि नै रहन्थ्यो। यही कारणले पनि मान्छेहरूलाई डर लागेको होला भनेर म सोच्ने गर्थेँ। म भने भूत प्रेतमा विश्वास नगर्ने भएकोले हुँदा मलाई खासै वास्ता पनि लाग्दैन थियो र मलाई जङ्गलको त्यस कुनातिर भने अहिलेसम्म जानु पनि परेको थिएन। त्यही भएर म त्यस जङ्गलभित्र कहिले पसेकी नै थिइनँ। एक दिनको कुरा हो। वरिपरि कहीँ कतै घाँस पाइन। त्यही भएरै म त्यही कुनामा जाने सोच गरेँ। एक त भूत छन् भनेर विश्वास नलाग्ने, अर्को त्यसरी विश्वास नभएपछि डर पनि नहुने भएकोले म त्यतै लागेँ। म सँगसँगै मेरा साथीहरू पनि घाँस काट्न भनी जाने गर्थे। तर त्यस ठाउँमा भने हामी कहिले गएका थिएनौँ।
त्यहाँ कोही पनि नजाने भएकोले हुँदा घाँसहरू त लगभग मान्छे जत्रा नै भइसकेका थिए। त्यत्रा लामा लामा घाँस भएपछि त भइगयो नि भन्ने सोची म पनि त्यहाँ भित्र लागेँ। साथीहरू चाहिँ म भित्र गएकी हेरी मात्रै रहे अनि उनीहरू बाहिर वरिपरि नै बसी साना साना घाँस खोजी काट्न थाले। म त्यही चिहान रहेको ठाउँतिर बसी मजाले घाँसहरू काटी मेरो डोको टन्न पारे अनि साथीहरूले ती साना साना घाँस काटिरहेका भारी कति भरिएछ भनेर उठेर हेर्न खोज्दा मैले त कोही देखिनँ। डरले होला कतिखेर मेरा साथीहरू त गइसकेछन्, मलाई अत्तो पत्तो नै भएन। जङ्गल नै त हो, हावा चल्दा रुखका पातहरू हल्लि नै हाल्छन्। मेरो छेउछाउमा रहेका ती ठुल्ठुला घाँसहरू पनि हावाले हल्लिरहेका थिए। वरिपरि कोही नभई आफू एक्लै भएकोले होला मलाई पनि अलिअलि अप्ठ्यारो अलिअलि डर लाग्न थाल्यो। एक्कासी मेरो शरीर आफै चिसो भएर आयो, निकै जाडो भएको जस्तो महसुस भयो। तर घाम भने मजाले लागि नै रहेको थियो। त्यसरी जाडो हुनु निकै नै अस्वाभाविक कुरा थियो। जे होस्, डोको घाँसले भरिसक्यो, अब जान्छु भनी म तल बिसाइएको भारीको नाम्लो टाउकोमा राखी उठ्न खोजे, तर उठ्नै सकिन। फेरि उठ्न खोज्छु, जति खोज्दा पनि उठ्नै सक्दिन त। जति प्रयास गर्दा पनि सक्दै सकिन। कस्तो कस्तो गरौँ भारी त बोकिसकेकी थिएँ। यस्तो घाँसको भारी बोक्न नसकेको देख्दा मलाई पनि अचम्म लाग्न थाल्यो, मलाई पनि डर लाग्न थाल्यो। जति उठ्न खोजे पनि भारी आफै पछाडि पछाडि तानिएको जस्तो पो हुन्थ्यो। झट्ट नाम्लो फुकाली पछाडि हटी भारीलाई हेरेँ, तर छेउछाउका घाँसहरू मैले काटेकोले हुँदा डोको वरिपरि घाँसहरू थिएन। घाँसहरू अड्किएर डोकोलाई समाएछन् भन्न पनि मिल्दैन थियो। डरको साथसाथै मलाई अनौठो लाग्न थाल्यो। डोको त जसरी भए पनि उठाउनै पर्छ भनेर वरिपरि कोही साथी भेटिन्छ कि भनी म हेर्न थालेँ अनि हिँड्दै कसैले भेटी डोको बोक्न मद्दत माग्न लिएर आउनको लागि गएँ। तर त्यही बेला म हिँड्दै गर्दा मेरो छेउमा कोही दुई युवतीहरू कुरा गरिरहेका जस्तो मैले सुने। छेउछाउमा हेर्छु, कोही देख्दिन त। जङ्गलभित्र पो कोही आए कि अनि रुखमा आवाज ठोकिएर मैले छेउमा सुनेको जस्तो भयो होला भनी म भित्रभित्र हेर्न गएँ। तर जति भित्र गए पनि ती दुई युवतीहरू बोलिरहेको आवाज त मेरो कानै छेउमा आएको जस्तो मात्रै हुन्थ्यो। छेउमा दुई महिलाहरू उभि कुरा गरिरहेको जस्तो सुनिँदै थियो। तर उनीहरूले के बोलिरहेका भनेर भने ठम्म्याउनै सकिरहेको थिएन, न त कसैलाई देखि नै रहेकी थिएँ। भारी बोकेर घर गइहाल्नु पाए हुन्थ्यो भनी म त्यही आवाज पछ्याउँदै ती दुई युवतीहरूलाई भेटिन्छ कि भनी हेर्दै नै थिएँ। 5 मिनट जति हिँडे होला। आवाज जस्ताको त्यस्तै नै रह्यो, न घट्यो न बढ्यो नै। तर मान्छे कहीँ कतै देखिन। मैले कतिचोटि दिदी दिदी भन्दै वरिपरि हेर्दै बोलाएँ, तर कसैले प्रतिक्रिया पनि दिएन। मात्रै त्यही आवाज नबुझिने तरिकाले बोलिरहेको जस्तो सुनिन्थ्यो। त्यस्तो टन्टलापुर घाममा पनि मेरो शरीर अझै बेला बेला चिसो हुँदै बेला बेला गर्मी हुँदै यस्तो नै भइरहेको थियो। अब चाहिँ मलाई पनि डर लाग्न थाल्यो। म हतार हतार भारी भएको ठाउँतिर आई आधा भन्दा बढी घाँस हातले फाली थोरै मात्र डोकोमा राखी लिएर उठेँ अनि घर गएँ। त्यो आवाज भने आइ नै रहेको थियो। म हतार हतार लम्की लम्की घरतर्फ गएँ अनि जब म घर पुगेँ, म घरको आँगनमा पुग्न साथ मेरो आँखा वरिपरि एक्कासी अँध्यारो हुन थाल्यो अनि म ढलेँ। म त्यस्तो बिरामी खालको, त्यस्तो कमजोर खालको मान्छे पनि थिइनँ। म एकदमै हट्टाकट्टा थिएँ। त्यसरी म कहिले बेहोस भएकी पनि थिइनँ। त्यसपछि मलाई केही याद नै छैन। मेरो आँखा खुल्दा वरिपरि फुपू अनि एकजना बाजेलाई देखेँ। त्यो बाजेले के मन्त्र पढी पानीले छर्किँदै गरेको जस्तो देखिन्थ्यो। झारफुक गर्ने बाजे हुनुहुँदो रहेछ। उहाँले म त्यसरी उठेपछि भन्नुभयो कि मलाई त साइली माइलीको भूतले भेटेको रहेछ।
तर म लडी बेहोस भएको केही समयमै साथीहरूले चाल पाएर जङ्गलको घाँसे चिहानमा गएको भनी खबर गरिदिएपछि उहाँ आई मन्त्र उपचार गरी निर्मूल पारेको कुरा गर्नुभयो। फुपूले मलाई भन्नुभयो कि धेरै मान्छेहरूले त्यही मैले घाँस काटी बसिरहेकै ठाउँमा साइली माइली बोलिरहेको जस्तो गुनगुन गरिरहेको जस्तो आवाज सुनेका थिए अनि उनीहरू पनि साँझतिर मुर्छा परि बिरामी परेका थिए। मैले फुपूलाई मैले यस्तो यस्तो सुने भनेर भनेको त थिइनँ, तर मैले सुनेकै कुरा ठ्याक्कै भनिदिएपछि त्यस्तो पहिले पनि हुने गरेको रहेछ भनेर मैले विश्वास गरेँ र भूतकै बीचमा बसी उनीहरूकै ठाउँमा उभिए म त्यसरी आएको रहेछु भनेर आफूले महसुस गरेपछि मेरो जिउहरू सिरिङ्ग हुन थाले अनि त्यहाँदेखि भूतको अस्तित्वमा मैले विश्वास गर्न थालेँ।